नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। कोरोना संक्रमितको संख्या दैनिक वृद्धि हुँदै कुल संक्रमित 3000 नाग्दा मृतकको संख्या 13 पुग्यो। प्रतिनिधि सभाको बैठकमा 12 सांसदहरूद्वारा खर्च कटौतीको माग। कोरोनाको असर कम गर्न सरकारले ध्यान नदिएको प्रतिपक्षी कांग्रेसको आरोप। युवा संगठनद्वारा एमसीसीको विरोध। एमसीसीको चौतर्फी विरोध भए तापनि अधिवेशनबाटै पारित गर्ने सरकारको तयारी। रुकुम घटनाको विरोधमा दलित संघर्ष समितिको प्रदर्शन। घटनामा संलग्न दोषीलाई कारबाही नभएसम्म प्रदर्शन जारी रहने प्रदर्शनकारीको भनाई। अब समाचार विस्तारमा। शनिबार मात्रै मुलुकभर 323 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न क्षेत्रमा गरिएको परीक्षणका क्रममा 323 जनालाई कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 3235 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। त्यस्तै कोरोनाको कारण थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डोल्पा जगदुल्ला गाउँपालिका 3 का 58 वर्षीय पुरुष रहेका छन्। नेपालगञ्जबाट डोल्पा पुगेका उनलाई क्वारेन्टाइनमा राखिएको केही दिनपछि होम आइसोलेसनमा राखिएको थियो। उनको होम आइसोलेसनमै जेठ 20 गते मृत्यु भएको थियो। मृतकको स्वाब संकलन गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षणका लागि पठाइएको थियो, जसमा शनिबार आएको उनको पीसीआर परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। त्यस्तै धनगढी 4 की 55 वर्षीय महिलाको पनि कोरोनाको कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। अहिलेसम्म कोरोनाको कारण 13 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। पछिल्लो हामीलाई प्राप्त जानकारी अनुसार 323 जना संक्रमितको संख्या थप भएको छ। 323 मध्ये 286 जना पुरुष र 37 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 6 जनाको पोजिटिभ आएको छ। मोरङका हुनुहुन्छ। सुनवर्सी र बुद्धि गंगा गाउँपालिकाका 2 जना 18 र 23 वर्षीय पुरुष। त्यसैगरी सुनसरी बोक्राका हुनुहुन्छ 4 जना 24 र 35 वर्षीय महिलाहरू र 38 र 45 वर्षीय 2 जना पुरुष। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनाको पोजिटिभ आएको छ। उहाँ सप्तरीका हुनुहुन्छ, बोडे बसाइका 50 वर्षीय पुरुष। त्यसैगरी भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला राष्ट्रिय पन्छीरोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै नवलपरासी का हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 120 जनाको पोजिटिभ आएको छ। भक्तपुर कमल विनायकका 1 जना 31 वर्षीय महिला, धनुषा देउपुराका क्वारेन्टाइनमा रहेका 8 जना व्यक्तिहरू, 19 देखि 54 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी कपिलवस्तु महाराजगञ्जका 39 जना 6 महिने बालिका देखि 55 वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ 7 जना। त्यसैगरी 4 वर्षीय बालकदेखि 53 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ 32 जना। त्यसैगरी काठमाडौँ महानगरपालिकाका 4 जना हुनुहुन्छ, 31 र 35 वर्षीय 2 जना महिला र 36 र 46 वर्षीय पुरुषहरू हुनुहुन्छ। यसरी नयाँ संक्रमितको कुल संख्या आजको पछिल्लो अपडेटमा 323 जना, उहाँहरूमध्ये 286 जना पुरुष र 37 जना महिला। जम्मा देशभरका संक्रमितहरूको कुल संख्या 3235 पुगेको छ। फेरि कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरूको मृत्यु भएको खबर छ, दुःखद खबर। डोल्पामा गत जेठ 21 गते रातिको 2 बजेतिर 1 जना व्यक्ति 58 वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ, उहाँको 16 गते सुर्खेतबाट जानुभएको, 18 गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र 21 गते राति 2 बजे यानि कि बिहानको 2 बजे सबेरै मृत्यु भएको छ। उहाँ दमको रोगी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको टेस्टमा पोजिटिभ आएको हो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि र अन्य सहजीकरणको लागि विशेष टोली जाँदैछ। हामीलाई कर्णालीबाट यो खबर प्राप्त भएको छ।
त्यसै गरी सेतीमा प्रयोगशालामा गरिएको परीक्षणमा 55 वर्षीय महिला जो धनगढी 4 की हुनुहुन्छ, उहाँ डायलाइसिस गर्नुहुन्थ्यो, किडनीको बिरामी, मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। जेठको 23 गते बिहान सेती अस्पतालमा डायलाइसिसको लागि आउनुभएको थियो र करिब त्यो दिनको 12 बजे 23 गते हिजो 12 बजे दिउँसो उहाँको डायलाइसिस गर्दै गर्दा मृत्यु भएको हामीले जानकारी पाएका छौँ। उहाँलाई कोभिडका अन्य सिम्टमहरू नदेखिएको तर मृगौलाको रोगी हुनुहुन्थ्यो। अहिलेसम्म मुलुकभर पीसीआर विधिबाट 92,477 र 1,37,435 जनाको आरडीटी विधिबाट परीक्षण गरिएको छ। मुलुकभर 1,68,031 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 2,857 जना संक्रमित छन्। अहिलेसम्म 357 जना निको भएर डिस्चार्ज भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जनताप्रतिको जिम्मेवारी पूरा गर्न सबै दल एक ठाउँमा उभिएर राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेको जनाएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै कांग्रेसका डाक्टर मिनेन्द्र प्रसाद रिजालले जनताप्रतिको जिम्मेवारी पूरा गर्न सबै राजनैतिक दल एक ठाउँमा बस्नको विकल्प नरहेको बताउनुभयो। कोभिड-19बाट प्रभावित मुलुकमा त्यसको असर कम गर्न सरकारले ध्यान दिन नसकेको आरोप लगाउँदै रिजालले अहिलेको अवस्थामा सबै एक ठाउँमा उभिएर एक राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। खर्च अर्को 10 अरब वर्ष यसरी सबै खर्चहरू गर्न सक्ने क्षमता, इमान्दारिता सरकारमा छैन। इमान्दारिता छैन भन्ने प्रमाण सरकारले बिजुलीमा चल्ने गाडीहरूलाई एक दिन अगाडि जसरी आफ्नो भन्सार नउठाइकन छोड्यो, त्यसबाट कमाउने बाटोमा लाग्यो, त्यसबाट पनि सरकारको इमान्दारितामा प्रश्न उठेको छ। क्षमताको मात्रै कुरा होइन सभामुख महोदय, इमान्दारिताको कुरा हो। अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ, अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। नेपाली जनताको दुःखमा अझ नुन नछर्किनु छ घाउमा। सँगै भनौँ, अहिले पनि भन्छौँ, सँगै बसौँ, काम गरौँ। जनताका प्रतिको जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्नलाई एक ठाउँमा उभिनुपर्छ। राष्ट्रिय अठोट आवश्यक छ। त्यो राष्ट्रिय अठोट तपाईँहरूसँग छैन। त्यो इमान्दारिता देखाउने आधार पनि बनाउन सक्नु भएन। लज्जाजनक स्थिति छ। फेरि पनि अनुरोध गर्छु, देश सबैको साझा हो, मिलेर काम गरौँ। यी सङ्कटबाट तपाईँहरूले पार ल्याउनुहुन्न। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले सरकार चुनौतीको सामना गर्न उच्च स्तरमा समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउन, औद्योगिक उत्पादनलाई प्राथमिकता दिन र उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। 2020 को मध्यसम्म अर्थात् यही आउँदो असारसम्म यो अवस्था अझ गम्भीर र भयावह बन्ने देखिएको छ। यसै गरी नेपालको सन्दर्भमा पनि एउटा अनुमान गरिएको छ कि 16 लाखदेखि 20 लाखसम्म रोजगारीबाट व्यक्तिहरू बाहिरिने खतरालाई अनुमान गरिएको छ। एकातिर नयाँ आउने श्रम शक्तिको व्यवस्थापन, अर्कोतिर भइरहेको रोजगारीबाट बाहिरिने सङ्कट, यसको व्यवस्थापन ज्यादै चुनौतीपूर्ण छ। यसकारण यो चुनौतीको गम्भीरतालाई अझ उचाइबाट सम्बोधन गर्ने गरी कसरी देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, यो सवालमा अझ गम्भीरता साथ ध्यान दिन जरुरी छ। कृषि उत्पादनमा रोजगारीका पर्याप्त सम्भावनाहरू छन्। कृषि उत्पादनमा कसरी देशलाई आत्मनिर्भर बनाउने, कसरी औद्योगिक उत्पादनमा रोजगारी सिर्जनाको हिसाबले औद्योगिक उत्पादनलाई प्राथमिकता दिने, परम्परादेखि चलिआएको वैदेशिक उत्पादित वस्तुको खपत गर्ने बजारमा परिणत भएको हाम्रो देशलाई कसरी तुलनात्मक हिसाबले उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा हामीले
अझ धेरै जोड दिनु जरुरी छ। सभामुख महोदय, यदि हामीले हाम्रो देशको उत्पादनलाई प्रोत्साहित गर्न सकेनौँ, उत्पादनलाई संरक्षण दिन सकेनौँ भने न देशको राष्ट्रिय अर्थतन्त्रलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन सकिन्छ, न रोजगारीका अवसरहरू सिर्जनाको कुनै सम्भावना रहन्छ। यसकारण यो तर्फ गम्भीरता साथ अझ हामी काम गर्न जरुरी छ, परिणाममूलक ढङ्गले काम गर्न जरुरी छ। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले सरकार चुनौतीको सामना गर्न उच्च स्तरमा समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउन, औद्योगिक उत्पादनलाई प्राथमिकता दिन र उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। किसानहरू खानापिना मरिराखेका रहेछन्, तर बजेट त्यही परम्परागत ढङ्गबाट छ। सभामुख महोदय, यो महामारीको प्रभाव केवल मानिसको जीवनमा बिरामीको रूपबाट मात्रै परेको छैन, उसको सम्पूर्ण कारोबार बन्द भएको छ। देशको आर्थिक अवस्था समाप्त भइसक्यो छ। यसको उत्थान कसरी गर्ने त यो बजेटले दिएको छ बाटो। आज साना व्यापारीहरू के आफ्नो पैसाले पसल गरेका छ, 2 लाखकै पसल होला भने आफ्नो पैसाले गरेका छ, त्यो पनि ब्याङ्कबाट ऋण लिएर गरेका छ। हामीले लकडाउन गरिदियौँ, घर भाडा जुन हो उसको पसल भाडा त कसले तिर्ने, ब्याङ्कबाट ब्याज लिया छ भने कसले तिर्ने। अब जबरदस्ती मान्छेले आफैले पसल खोलिराखेको छ। तपाईँ खोल्नुहोस् नखोल्नुहोस्, खोल्छौँ हामी भनिराखेको रहेछ। सरकारसँग के छ जवाब यसको? मान्छेलाई कहीँ पनि ब्याज माफी गरेका छैन। त्यस्ता कमसे कम व्यापारीहरूको ब्याजमा सहुलियत दिनुपर्ने थियो। कहीं न कहीं बिजुलीमा सहुलियत दिनुपर्ने थियो। फर्दर उसलाई ऋण लिनुपर्ने व्यवस्था गर्नुपर्ने थियो। कहीं केही गरेका छैन। उद्योगको अवस्था त्यस्तै छ। उद्योग खोल्ने भनेको छ, किन खोल्छन् उद्योग? तपाईँ जति ट्याक्स माग्नुहोस्, लिनुहोस् न ट्याक्स, उसले उद्योग तपाईँलाई बुझाइदिन्छ। जुन उद्योगमा उत्पादन हुँदैन, जसले उत्पादन गर्न सक्दैन। बैठकमा अर्थ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसङ्ख्या, कृषि तथा पशुपन्छी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्तावसहित छलफल भएको हो। छलफलमा सांसद दुर्गा पौडेल, प्रेम सुवाल, प्रदीप यादव, बहादुर सिंह लामा, रामबाबु कुमार यादव, डिला सङ्ग्रौला, देवेन्द्र राज कणेल, मिनबहादुर विश्वकर्मा, पार्वता डीसी चौधरी र पद्मनारायण चौधरी सहित 12 जनाले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा नेपालका लागि नेपाली अभियान लगायत युवा संगठनहरूले एमसीसी खारेजी गर्न माग गर्दै चर्को नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दाबीसहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी गरिरहेको छ। नागरिक भएर माइतीघर मण्डलामा आउनुपर्छ। हरेक नेपाल Go back MCC! Go back MCC! Go back America! Go back America!
अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनैतिक दलित संघर्ष समितिले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै समितिले माइतीघरमा बृहत प्रदर्शन गरेका हुन्। प्रदर्शनमा विभिन्न दलका नेता, सांसद लगायतको सहभागिता थियो। उनीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। कांग्रेस सांसद प्रकाश रसाइलीले उक्त घटनाको दोषीलाई उम्काउन सक्ने देखिएको बताउनुभयो। संसदीय समिति गठन गर्ने घोषणा भए पनि अझै पनि गठन हुन नसक्नु दुःखद भएको उहाँको भनाइ छ। उहाँले घटनामा संलग्नलाई कडा कारबाही नभएसम्म सडक र सदनबाट निरन्तर खबरदारी गर्ने जिकिर गर्नुभयो। सरकारले अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। अनुसन्धान जसरी हुनुपर्थ्यो घटनाको गहिराईमा पुग्नुपर्थ्यो। सरकार घटनाको गहिराईभन्दा दोषीलाई उम्काउन सक्ने सम्भावना, घटना डाइभर्ट हुने सम्भावना भएको कारणले हामीले सडकदेखि सदनसम्म हाम्रो खबरदारी जारी रहन्छ होइन। त्यसैले चाहिँ अहिले पनि संसदमा के हो भने संसदले सभामुखले प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसमा सहमति जुटाउने प्रक्रिया भइरहेको छ। हामीले खोज्यौँ के हो भने संसदीय समितिको नेतृत्व दलित समुदायकै सांसदले नेतृत्व गर्नुपर्छ भन्ने कुरा हो। र तपाईँहरूले थाहा पाउनु हो महान्यायाधिवक्ताको के अरे आवाज संसदीय समितिले बोलेको कुरा, गृहमन्त्रीले बोलेको कुरा, पछिल्लो पटक किशोर नेपालले बोलेको कुरा हामी व्यापक मिडियामा आएको छ। त्यो घटनाले झन् हामीलाई दुखित पनि बनाएको छ, सशङ्कित पनि बनाएको छ। जबसम्म दोषीहरू कानुनको कटघराबाट हिरासतमा पुग्दैनन्, जबसम्म पीडितका परिवारले चाहिँ आत्मसन्तुष्टि हुने गरी न्याय पाउँदैनन्, तबसम्म सडक र सदनको खबरदारी हाम्रो जारी रहन्छ, त्यो निरन्तर जारी रहन्छ। सरकारले आफूले अनुसन्धानकै प्रक्रियामा छ। सरकारमाथिको अनुसन्धान, सरकारले अनुसन्धान पनि सही ढङ्गले गरेको छ कि छैन, घटनाको गहिराईमा पुग्यो कि पुगेन, कहीँ कतै दोषीलाई उम्काउने, ढाकछोप गर्ने, राजनीतिकरण गर्ने सम्भावना भएको हुनाले हामीले संसदीय समितिको माग गरेका हौँ। संसदीय समिति गठन हुने प्रतिबद्धता संसदको सभामुखले व्यक्त गर्नुभयो, तर त्यो गठन भइसकेको छैन। तीमाथि निगरानी राख्ने निकाय पनि संसदीय समिति हो। सरकारमाथि र स्थानीय प्रशासनमाथि, स्थानीय अनुसन्धानमाथि निगरानी राख्ने कुरा त संसद हो। त्यो संसदीय समिति गठन भएपछि उसले पनि आफ्नो प्रक्रिया प्रारम्भ गरिसकेपछि पनि जबसम्म सरकारले यो मुद्दा अदालतमा दायर गर्दैन, अदालतमा दायर गरिसकेपछि पनि घटनाका दोषीहरू जेलभित्र जान सक्ने, आजीवन के अरे जन्मकैद हुने जुन नेपालको ऐन कानुन नियममा चाहिँ संविधान उल्लेख भएको कुराहरूलाई दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढिसकेपछि र समग्र यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी यसको आलोचना भइरहेको छ, आज हामीले गरेका परिवर्तन, क्रान्ति, हामीले बनाएका कानुन, न्याय, संविधानमाथि र हामीले आफूलाई राजनेता भन्ने नेताहरूमाथि पनि जसरी आज कालो धब्बा लागेको छ, त्यो धब्बालाई मेटाउनका निम्ति पनि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालमा मानवाधिकारको अवस्था माथि आउन सक्छ है भन्ने एहसास गराउन, एउटा मेसेज दिन, सूचना प्रवाह गर्नका निम्ति पनि हामीले सडक र सदनको खबरदारी जारी राखेका, त्यो निरन्तर जारी रहन्छ। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको छ। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ। नेकपाका युवा नेता एवं राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सहसंयोजक रमेश पौडेलको गीती एल्बम विमोचन गरिएको छ। शनिबार भक्तपुरको सल्लाघारीमा असहायहरूलाई खाना खुवाएर समृद्ध नेपाल सुखी नेपाली नामक गीती एल्बम विमोचन गरिएको हो। प्रधानमन्त्रीले लेख्नु भएको छ एउटा गीत, यो प्रधानमन्त्रीको गीत हो एउटा। अनि दुईटा गीतकार विपिन किरणले लेख्नु भएको छ, दुईटा गीत मैले लेखेको छु। गाउनु भएको छ बद्री पङ्गी र मेलिना राईले अनि राजपाल राईले, भने संगीत गर्नु भएको छ शान्तिराम राईले। एल्बममा एउटा गीत प्रधानमन्त्री केपी ओलीले लेख्नु भएको छ भने 2वटा विपिन किरण र 2वटा गीत आफूले रचना गरेको नेता पौडेलले जानकारी दिनुभयो। एल्बममा रहेका गीतहरूमा बद्री पङ्गेनी, मेलिना राई र राजेशपाल राईले गाउनु भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी रहेको छ।
लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यकामा सवारी चाप बढेको छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै सरकारले लकडाउन खुकुलो बनाउने तयारी गरेको छ। कोरोना रोकथाम तथा उच्चस्तरीय समन्वय समितिले लकडाउन खुकुलो बनाउने विषयमा मर्स्यौदा तयार पारेको छ। मर्स्यौदा अनुसार हालसम्म 100 भन्दा कम संक्रमण देखिएका जिल्लाभित्र यातायात सुचारू गर्ने तयारी भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8मा रहेको फिकल युवा क्लब र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा रक्तदान कार्यक्रम आयोजना गरिएको छ। कोरोना भाइरसको महामारीको बेलामा रक्तदान सङ्कलन गरी सहयोग गरेको फिकल युवा क्लबका अध्यक्ष नवराज घिमिरेले बताउनुभयो। यस क्लबमा चाहिँ हामीले धेरैवटा कामहरू गरिरहेका छौँ। त्यस लगतै अहिले यस कोभिड-19 कोरोना भाइरसको समयमा हामीले यस रेडक्रस सोसाइटीसँग आबद्ध भएर संयोजकतामा हामीले अहिले पनि रक्तदान कार्यक्रम गरेका छौँ। उक्त क्लबले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। विश्व वातावरण दिवस वृक्षारोपण गरेर वातावरण सरसफाई गरेर मनाएको उहाँले बताउनु भएको छ। आज जुन हामीले यो कोभिड-19 को बेलामा यो जुन रक्तदान कार्यक्रम आयोजना गरेको छ हाम्रो यस क्लबले फिकल युवा क्लब र यसमा नेपाल रेडक्रस सोसाइटीको पनि सहकार्यमा जुन आयोजना गरिएको आज यस फिकल युवा क्लबले अर्धनारेश्वर मन्दिर प्राङ्गणभित्र जुन कागेश्वरी मनोहरा वार्ड नम्बर 8मा चाहिँ पर्छ यो र यो अवस्थामा रक्तदान कार्यक्रम हाम्रो जुन क्लबले गर्यो हाम्रो रेक्सपेक्ट हामीले 50-60 पाउन्ड रगत कलेक्सन गर्ने उद्देश्य लिएर हाम्रो क्लबले जुन आयोजना गरेको थियो। आज चाहिँ अहिलेसम्म लगभग हाम्रो 1 घन्टाको 1 देखि 1.5 घन्टा भयो। 1.5 घन्टाभित्र हामीले 50 जनाको रक्तदान गरिसकेका छौँ र त्यसमा अझै पनि हाम्रो दूरी कायम गराएरै राख्दा पनि अहिले हामीले सोचे भन्दा लगभग 80, 90, 100 पाउन्ड जति ब्लड डोनेसन गर्न सकिरहेका छौँ। यो अवस्थामा गर्न सक्नु हाम्रो क्लबलाई पनि एउटा हौसला मिलिरहेको छ र यस्तो अवस्थामा आएर रक्तदान गर्न हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै सङ्घ संस्था लगायत टोलका सम्पूर्ण साथीभाइहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। रक्तदान सङ्कलन गर्दा सक्दो सुरक्षा सतर्कता अपनाएको उक्त क्लबका एक सदस्यले बताउनुभयो। साथै उहाँले निस्वार्थ भावनाले रक्तदान गर्नुहुने सम्पूर्ण दाताहरूलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। भन्सार सहयोगी भनिने बिचौलियाको समूहले सीमावर्ती भारतको सुनौलीतर्फ तैनात रहेर नेपालतर्फ हुने सम्पूर्ण आयातलाई शुक्रबारदेखि फेरि अवरोध गरेको छ। अवरोधका कारण शुक्रबार बिहानैदेखि कुनै पनि मालसामान नेपाल आउन सकेका छैनन्। काम गर्ने आधिकारिक भन्सार एजेन्टलाई उनीहरूले प्रभावमा पारेर पेन डाउन गर्न लगाई भन्सार जाँचपास अवरुद्ध पारी नेपालतर्फ हुने आयात रोकेका हुन्। लकडाउनका कारण भारतबाट नेपालतर्फ आएर काम गर्न असहज भएकाले पूर्ववत अवस्था अझै काम गर्न पाउनुपर्ने माग राख्दै उनीहरूले गत मङ्गलबार यसरी नै अवरोध गरेका थिए। लकडाउनका बेलामा पनि भारतबाट दैनिक भन्सार कार्यालय परिसरमा आउने र भारत फर्किने गर्दा कोरोना संक्रमणको जोखिम बढेको जनाउँदै बेलहियाका स्थानीयले सुरक्षा कर्मी समक्ष बिचौलियाहरूको आगमन रोक्नुपर्ने माग गर्दै आएका थिए। त्यसपछि उनीहरूले खुलेआम नेपाल आउन पाएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस विरुद्ध 20 लाख भ्याक्सिन निर्माण भएको दावी गर्नुभएको छ। शुक्रबार राति आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले 20 लाख भ्याक्सिन प्रयोगका लागि नै तयारी भइसकेको दावी गर्नुभएको हो। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उहाँले खोप निर्माणमा उल्लेखनीय सफलता हात पारेको बताउनु भएको हो। राष्ट्रपति ट्रम्पले भ्याक्सिन तयार भइसकेको दावी गरे पनि यसको प्रयोग सुरक्षित छ छैन भन्ने बारेमा वैज्ञानिकहरूबाट भने प्रमाणित हुन बाँकी रहेको बताउनुभयो। ट्रम्पले कुन कम्पनीले भ्याक्सिन तयार गरेको हो भन्ने कुरा खुलाउनु भएको छैन। न्युयोर्क टाइम्सका अनुसार ट्रम्प प्रशासनले कोरोना विरुद्धको भ्याक्सिन निर्माणका लागि 5 वटा कम्पनी छनौट गरेको छ। राष्ट्रपति ट्रम्पले कम्तीमा 8 वटा कम्पनी भ्याक्सिन निर्माणको दौडमा अगाडि रहेको बताउनु भएको छ।
सोमालियामा भारी वर्षापछि नदीहरूमा आएको बाढी किनार क्षेत्रमा बस्तीमा पस्दा कम्तीमा 29 व्यक्तिको मृत्यु भएको राष्ट्रसङ्घीय मानव सहायता संस्था OCHA जानकारी गराएको छ। अप्रिलदेखि अहिलेसम्म आएका बाढीका कारण 29 जनाको मृत्यु भएको र करिब 10 लाख सोमालियाली नागरिक प्रभावित बनेको राष्ट्रसङ्घीय निकायले बताएको हो। सोमालियाका विभिन्न 29 जिल्लामा बाढीका कारण 4,18,000 व्यक्ति विस्थापित बनेका छन्। मानवीय सहयोगका लागि विस्थापितसम्म राहत र पालहरू लिएर पुग्नका लागि राष्ट्रसङ्घको प्रयास निरन्तर रहेको बताइएको छ। ठूलो वर्षापछि हजारौं हेक्टर जमिनमा लगाएको बाली बाढीले पुरेको वा बगाएको छ भने यसका कारण सोमालियाका बाढी प्रभावित क्षेत्रमा खाद्य सङ्कट बढेको OCHA को प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घ मानवीय सहयोग निकायहरू वर्षा र बाढीका कारण भएको विनाशकारी असरलाई कम गर्न 2,55,000 मानिसका लागि खाद्यान्न, औषधि तथा अति आवश्यकीय मानवीय सहयोग सहित घटनास्थलमा पुगेका छन्। विश्वव्यापी महामारीसँग जुझिरहेको सोमालियाली नागरिकलाई बाढी र डुबानले थप सङ्कटग्रस्त बनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमितको संख्या दैनिक वृद्धि हुँदै कुल संक्रमित 3,000 नाग्दा मृतकको संख्या 13 पुग्यो। प्रतिनिधि सभाको बैठकमा 12 सांसदहरूद्वारा खर्च कटौतीको माग, कोरोनाको असर कम गर्न सरकारले ध्यान नदिएको प्रतिपक्षी काङ्ग्रेसको आरोप। युवा संगठनद्वारा MCC को विरोध, MCC को चौतर्फी विरोध भए तापनि अधिवेशनबाटै पारित गर्ने सरकारको तयारी। रुकुम घटनाको विरोधमा दलित संघर्ष समितिको प्रदर्शन, घटनामा संलग्न दोषीलाई कारबाही नभएसम्म प्रदर्शन जारी रहने प्रदर्शनकारीको भनाई। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।